आज त आमा पार्टी आउने भन्ने कोही न र बुढा होकरे खोइ साढे आठ पनि भइसकेछ अब त आउनुहुन्छ होला सबै ठिकै पार्नु भएको छ आमा के ठिक पार्नु छ र सबै ठिकै छ आयो हजुर हामी त हजुर हामी त नमस्कार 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 सबैजनालाई लौ तिम्रो घरमा भोटको नुन मलाई सुन भित्रियो अब हाम्रो गाउँको विकासको लागि अलिअलि सहयोग गर्छौ कि भन्ने आएको हुन्छ नि अलिअलि सक्दो सहयोग त गरौँला नि हुन्छ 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 लो त एकछिन गाउने बजाउने सुरु गरौँ त है सुरु गरौँ सुरु गरौँ सुरु गरौँ लौ त धन्यवाद छ हजुरहरूलाई हामीलाई सहयोग गर्नुभयो हामी जान्छौँ है हुन्छ राम्रो जानु होला नमस्कार छ सबैलाई नमस्कार हजुर नमस्कार लौ बस्नुहोस् तपाईँहरू पनि नमस्कार हजुर नमस्कार ओहो मनिजी कहिले आएको ए हरि हिजो आएको यार अनि के छ हालखबरहरू खै सबै ठिकठाकै त भन्नु पऱ्यो नि अनि कतिको छुट्टी आएको नि निकै मोटाएर आएको छौ त कहाँ मोटाउनु यार प्लाटन बुढाइमा छ गर्मीले गर्दा मोटाउनै सकिएन छुट्टी त छ महिनाको आएको हो बरु बसौँ न एकछिन हुन्छ हुन्छ अनि आजभोलि बोलेको के हालखबर छ नि बिचरा त्यो पनि अरब जान्छु भनेर एजेन्टसँग पैसा फसाएछ अनि काठमाडौँ धाउँदै गरेको एक वर्षै भइसक्यो ए बिचरा साह्रै सोझो थियो एकांशी ए पार्वती हजुर यहाँ अलिकति पानी लिएर आएछ त हुन्छ भाइ अनि हिजो बहिनीले गाउँमा मेला लगाउने भएको छ भन्दै थियो के कसो हुँदैछ अँ त्यही मेला लगाउने तयारीले गर्दा फुर्सदै छैन जे होस् सबै युवा युवतीहरू राम्ररी मिलेका छन् तर पैसाको अलिकति समस्या हुँदा सरसामानहरू जुटाउन गाह्रो छ बरु अलिकति सहयोग गर्छु कि भनेको ठिकै छ नि त बल र जालीहरू म आफैले ल्याइदिएको छु बरु मेलामा के कति खर्च लाग्छ त्यसको आधा रकम म आफैले दिउँला नि हुन्न हुन्छ नि
त्यति भए त ढुक्कसँग मेला सञ्चालन गर्न सकिने भयो। हामी खिवाङ गाउँबाट मेलाको क्षति बाँड्दै आएको, कसलाई दिँदा राम्रो हुन्छ होला? मलाई के हुन्छ दाइ, म पुऱ्याइदिउँ नि। सकेसम्म खेलकुद र सांस्कृतिक कार्यक्रमहरू पनि ल्याउनु है। लौ छिटो हुन्छ दाइ, हामी पनि त्यसकै तयारीमा छौँ। ल त दाइ, जान्छु है। के हो एकै नजरमा मोहनी त लागेन? हो, साह्रै राम्रो रहेछ यार, तिमीले नाम सोध्नु पर्ने नि। हो त नि, मैले त नामै सोध्न बिर्सेछु। ठिकै छ, मेलामा आउँदो रहेछ के अरे, त्यतै सोधौँला नि, बरु ढिलो भयो, जाउँ है। ल जाउँ न त। लौ त हजुर, आज तपाईँहरूलाई बोलाउनुको खास कारण के हो भने, हाम्रो गाउँको डिलमा बर्खामा सधैँ पहिरो जान थाल्यो, त्यसैले पहिरो रोकथामको लागि हामी युवाहरूले मिलेर वृक्षारोपण गर्ने सल्लाह गरेका छौँ। त्यसमा हजुरहरूले गाउँलेहरूलाई सम्झाएर हामीलाई साथ दिनु पर्यो। हो बाबु, वर्षैपछि झन् झन् खतरा हुँदै गयो, तिमीले उठाएको कुरा एकदम ठिक छ। होइन, वृक्षारोपण गरेर कसरी पहिरो रोकिन्छ? त्यो भूमि रिसाएर चलेको पहिरोलाई म रुख रोप्नु जान्न। कस्तो कुरा गर्नुभएको, तपाईँहरूले नै सबै रुख काटेर चलेको पहिरोलाई भूमि रिसाएर चलेको पहिरो भनेर हुन्छ? त्यही त, यो बिर्खेको बाबुले पनि कस्तो कुरा नबुझेको होला। ठिकै छ, उहाँले बिस्तारै कुरा बुझ्नुहुन्छ, बरु आउँदो शनिबार वृक्षारोपण गरे कस्तो होला। हुन्छ हुन्छ, किन नहुने। लौ हजुर हो, भोलि नै कटुवारलाई घोकाल्नु लगाएर आउँदो शनिबार सबै गाउँलेहरूलाई वृक्षारोपण कार्यक्रममा उपस्थित गराउनु पर्यो। हुन्छ हुन्छ, त्यसै गरौँ, आधालाई घर जाऊँ। टाढाको बाटो बेलैमा जाउँ भनेर, सायद म छिटै फर्किन्छु होला, तैपनि ढिलो भइहाल्यो भने वृक्षारोपण राम्रोसँग गर है। तिमीले यताको फिकर नगर, बरु सकेसम्म आफ्नो काम ठिकठाक पारेर मात्रै फर्क्यौ न। फेरि उतितिर हराउलौ नि, किन अहिले आत्तिन्छस्? दुई चार दिन मात्रै त हो नि। अरू त होइन, मलाई त फर्किँदाखेरि त कालो डोल्लो डोल्लो गएर आउँछ, त के रे ल्याइदिन्छु। ल त ढिलो पनि भयो, म लाग्छु, राम्रोसँग बस है। ल त हामी नि घर जाऊँ है। आज एक्लै भएको बेला भन्नुपर्छ कि म तिमीलाई माया गर्छु भनेर, तर कसरी भनौँ यो पापी मनको कुरा? के सोचेको कमल? केही पनि होइन, विकास गएको पनि दुई अब त पुग्नु लाग्यो, के गर्दै होला भनेर सोचेको।